स्वामर भएर जुन यहाँ अवधारणा पत्र पढेर सुनाइयो त्यसमा सहमत भएर समाजवादी मोर्चाको गठन भएको छ। यसको प्रमुख रूपले खास गरिकन विगतमा जनआन्दोलन, सशस्त्र जनयुद्ध, मधेस जनविद्रोह लगायतका विभिन्न आन्दोलनको परिणाम नेपाल संघीय लोकतान्त्रिक गणतन्त्र हुन पुग्यो र संघीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भए तापनि आज जनताले नेपालका उपेक्षित शोषित पीडित जनताले अझै पनि त्यो परिवर्तनलाई जनताले अनुभूति गर्न पाएको अवस्था छैन। राजनीतिक रूपमा प्रणालीलाई हामीले बदल्यौँ, शासन प्रणाली बदलिए पनि शासन शैली र मानसिकता अहिलेसम्म पुरानै अवशेषहरू बाँकी रहेका छन्। जसले हाम्रो मोर्चाको महत्त्वपूर्ण भूमिका भनेको प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, संघीयता, गणतन्त्र, समावेशिता, धर्मनिरपेक्षता, मौलिक हक, नागरिक स्वतन्त्रता जस्ता केही महत्त्वपूर्ण उपलब्धिहरू जुन हामीले प्राप्त गरेका छौँ त्यो नै आज विभिन्न क्षेत्रबाट एउटा साँच्चो भन्ने हो भनेदेखि प्रतिगमनकारी शक्तिहरू र तिनका हतियारहरूबाट यसलाई धरापमा पार्ने, समाप्त पार्ने र पुरानै तर्फ फर्काउने प्रयास जुन गरिरहेको छ त्यो प्रयासलाई असफल पार्दै उपराप्त उपलब्धिलाई संस्थागत गर्ने र धेरै राजनीतिक परिवर्तनहरू उपलब्धिहरू हासिल गर्न बाँकी रहेको छ। त्यही उपलब्धिहरूलाई हासिल गर्न जनसङ्घर्षको माध्यमबाट, संसदको माध्यमबाट, विभिन्न माध्यमबाट प्राप्त गर्ने र खास गरिकन हामीले यो कुरामा सहमत भएका छौँ कि वर्तमान संविधानले सबैलाई सबै यो संविधानको अनरसिप लिन सक्ने अवस्था नरहेको हुँदा यसलाई यसमा रहेका त्रुटिहरू, कमी कमजोरीहरू, विकृतिहरू, विसङ्गतिहरूलाई संशोधन परिवर्तनको माध्यमबाट सच्याउँदै र बाँकी उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो ध्येय रहेको छ। यो सँगसँगै आज मुलुकमा आर्थिक रूपले अत्यन्त पछाडि परिसकेका छौँ। हामीभन्दा धेरै मुलुकहरू पछाडि थिए तर ती धेरै अगाडि बढिसके। अहिले एसियामा हामीले तुलना गर्ने हो भने एउटा अफगानिस्तानलाई देखाएर सन्तोष गरेर हुनेवाला छ। त्यसैले आर्थिक रूपमा खास गरिकन अब राजनीतिक अधिकार प्राप्तिका साथसाथै आर्थिक विकास यानि आर्थिक क्रान्तिलाई अगाडि बढाउनु पर्यो जसमा विकास आर्थिक समृद्धिको बाटो हुँदै कृषि उद्योग, पर्यटन, जलस्रोत, यातायात, संचार लगायतका क्षेत्रहरूको विकास गर्दै सबै जनतालाई शिक्षा, स्वास्थ्य र सुरक्षाको प्रत्याभूति गराउँदै अगाडि बढ्नु पर्ने र परिवर्तनलाई अझै अगाडि बढाउन आवश्यक रहेको छ। तर मुलुकमा एक थरीका शक्तिहरू अहिलेको अवस्थाबाट पनि पछाडि धकेल्ने र एक थरीका शक्तिहरू यही नै सबको हो। अब यहाँ धेरै अगाडि आइसक्यो, अब कहाँसम्म घिजारेर लाने हो भनेर यथास्थितिमा बस्न चाहने शक्तिहरू
क्रियाशील रहेको अवस्थामा एउटा प्रगतिशील शक्ति, क्रान्तिकारी शक्ति जसले परिवर्तनलाई अगाडि बढाउन सकोस्, संस्थागत गर्न सकोस्, ती शक्तिहरूको चाहिँ के छ भन्दाखेरि मोर्चाबद्ध भएर अगाडि बढ्ने प्रयासको स्वरूप यो मोर्चा निर्माण गरियो। यसको साथसाथै अहिले पनि राजनैतिक रूपले धेरै कार्यहरू गर्न बाँकी छ। धेरै विगतमा गरिएका कमी कमजोरी र गल्तीहरूलाई सच्याउँदै परिवर्तनलाई अगाडि बढाउँदै अगाडि बढ्नु परेको छ। त्यो सँगसँगै आज पनि नेपालमा मधेसी समुदाय, मधिसे नभनिदिनु होला, मधेसी समुदाय भन्नुहोला, मधेसी समुदाय, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, थारू, पिछडा वर्ग, लोकोन्मुख जात जातिहरू, यी समुदाय लगायतका समुदायहरू आज पनि उनीहरूको पहिचान, उनीहरूको भाषा संस्कृतिको विकास, उनीहरूको राजनीतिक प्रक्रियामा, प्रशासनिक प्रक्रियामा पहुँच प्रतिनिधित्व र भागीदारीबाट वञ्चित रहेको छ। यतिसम्म आधुनिक युगमा पनि यहाँले हेर्नुभएको छ, नागरिकताबाट आफ्नै देशका नागरिकका सन्तानहरू वञ्चित छन्, आफ्नै देशका नागरिकका सन्तानलाई नागरिकताबाट वञ्चित गराउने देश कुन हो भनेर कसैले हाजिर जवाफमा सोध्यो भने नेपाल पार्लियामेन्टले दुई दुई पटक पारित गरिसक्यो विधेयकलाई, राष्ट्रपतिले प्रमाणीकरण गर्दा आफ्नै नागरिकका सन्तानलाई नागरिकता दिँदा कसैको टाउको दुखाउनु नपर्ने, तर पुरानो माइन्ड सेटका कारणले नागरिकता दिनबाट अवरोध खडा गरिदिन्छ। आउने दिनमा आफ्नै देशका नागरिक र नागरिकका सन्तानहरूलाई गएर नागरिक बनाउने कार्यको जनस्तरबाटै विरोध, जनस्तरबाटै चाहिएको छ भने यस्ता विकृत मानसिकताको विरुद्ध गरेर अगाडि बढ्नुपर्ने समेत परिस्थिति आउन सक्दछ। त्यसै गरिकन मुलुकको सामाजिक क्षेत्रमा हेर्ने हो भने सांस्कृतिक